So, okay, hello and welcome once again to Conceptual CEE. Yes, this is me, Asikza, as usual. And as a third in possible video, this video is really targeted to yes, approach for CEE in the less time. Kinaki notice. I saw you, and you guys know Bhadauko first week is your exam date. So, there question I have to aspirant को दाई कसरी पढ्ने यति मार्क्सले कसरी एप्रोच गर्ने यति दाई कसरी एप्रोच गर्ने पास मार्क्स कसरी एप्रोच गर्ने एन्ड दिस द्याट नाउ निस्किन्छ कि नै सबै कुराले आजको यो भिडियोमा अलिअलि एड्रेस गर्न खोज्नेछु बाँकी कुरा नेक्स्ट भिडियोजमा ओके सो विथ द्याट लेट्स स्टार्ट आवर भिडियो एज युजुअल वी सल बी स्टार्टिङ इट विथ आवर ब्युटिफुल क्योट सो आजको फर्स्ट क्योट इज यस यु डिफाइन युर ओन लाइफ डोन्ट लेट अदर पिपल राइट युर स्क्रिप्ट यार तपाईँको लाइफ छ अरूलाई किन आफ्नो स्क्रिप्ट लेख्न दिइराख्नु भएको छ अरूले भन्छ कि बाबु यसपालि त नाउँ निस्किँदैन टफ छ यसपालि त फ्रेसरले टाइम पाउँदैन मानिहाल्यो है नाउँ निस्किँदैन यस्तो मान्ने काम बन्द गर अनि मात्र नाउँ निस्किन्छ है राइट युर स्क्रिप्ट युर सेल्फ बट स्क्रिप्ट लेख्दैमा हुन्छ त हट स्टुडियो यु निड अ प्लान अल यु फोर एचिभिङ एनी गोल अल यु निड इज अ प्लान द रोड म्याप And the courage to press proceed to your destination. Yes, if you have the plan, if you have the right way, if you have the courage, you will definitely get your destination. Yeah, just remember one thing. Difficult roads often lead to beautiful destinations. So don't quit. मजाले पढ्दै गर्नुस् यो कुरा नसोच्नुहोस् कि नाउँ निस्किन भने के गर्ने अहिले त के हो हाई टाइम हो कि मस्त मजाले पढ्दै गर्ने हुन्छ हुन्छ सो नाउ लेट्स स्टार्ट आवर ओरिजिनल टपिक अफ डिस्कसन लेस टाइम मोर कन्टेन्ट कसरी कभर गर्ने टाइम कम छ कि नै इक्जामको डेट निकै आइसकेको छ किन त किनकि यो हाम्रो एमएससीले निकालेको डेटमा स्नातक तहको तपाईँहरूको अब फर्म खोल्ने टाइम आइसकेको छ फर्म खोल्नको लागि सूचना आउँदैछ जेठको चौथो हप्तामा त्यसपछि तपाईँको एक्जाम पनि भदौको पहिलो हप्तामा छ मोस्ट प्रोभेब्ली स्याटरडेदेखि इक्जाम सुरु हुन्छ सो भाद्र एक ओर भाद्र वान ओर एट मस्ट प्रोभेब्ली भाद्र एटदेखि तपाईँको सिई हुन्छ सो यु डु नट ह्याभ गट यु डोन्ट ह्याभ गट इभन थ्री मन्थ नाउ के है त्यही भएर टाइम कम छ कन्टेन्ट धेरै कभर गर्न पर्छ दुई समयको कन्टेन्ट कम होइन दुई वर्षको कन्टेन्ट कम होइन के त्यही भएर अहिले चाहिँ के छ त टाइम कम छ तपाईँले पढ्न पनि धेरै छ डोन्ट वरी यु विल बी डिलिङ विथ एभ्रिथिङ अफ यर क्वेरीज होला नि त कसरी पढ्ने एन्ड दिस द्याट सो दुई सय मार्क्सको लागि लेस देन 120 डेज जसमध्ये पनि अब लगभग 30 दिन पास भइसक्यो किनकि बोर्ड इक्जाम प्लस टू कहिले भएको थियो अभर वैशाख 25 गते ओके सो अलमोस्ट 30 डेज अभर भइसक्यो सो अहिलेसम्ममा हेर्नु 120 डेजमा 200 मार्क्स भनेको वान डे इज इक्वल्स टु 1.6 मार्क्स जति हो इफ त्यसो हो भने 30 दिनमा तपाईँको कम्ती पनि 48 मार्क्स इम्प्रुभ भएको हुनपर्छ छ कि नै यु गाइज क्यान इभ्यालुएट इट बेटर देन मी ओके सो अब के गर्ने त के गर्न सकिन्छ सो निड टु प्लान इफेक्टिभली अन वाट थिङ्स टु फोकस के कुरा फोकस गरेर त्यो कुरालाई इफेक्टिभली प्लान गर्नुपर्छ तपाईँको एभ्री वान हेर 120 दिनमा 200 मार्क्सको कन्टेन्ट पढेर भ्याइन्छ प्र्याक्टिकली यस कि ओर नो आई से नो किनकि दुई वर्षसम्म तिमीले पढेको छौ अहिलेको तिन महिनामा केही पनि भ्याउँदैन तिन चार महिनामा सो के गर्ने त प्लान गर कि तिमीले कुनमा फोकस गर्नुपर्छ लाइक क्लास टुवेल्भमा देयर मस्ट बी योर 11-12 देयर मस्ट बी योर स्ट्रेन्थ पोइन्ट्स राइट देयर मस्ट ह्याभ बिन योर स्ट्रेन्थ पोइन्ट्स आफ्नो स्ट्रेन्थ पोइन्ट्समा अहिले रिभाइज गर्यो भने के हुन्छ त्यो पढ्ने जरुरी हुन्छ त हुँदैन यसरी आफ्नो टाइम बचाउँदै गर्नु यसरी आफ्नो टाइम सेभ गरेर पढ्ने के हो त जे आउँदैन त्यो पढ्ने यस्तो गरेर पक्कै पनि नाउँ निस्किन्छ नेक्स्ट क्लासेसको के गर्ने अरे यार सिम्पल फन्डा छ इफ यु इन्स्टिच्युट ग्यारेन्टिज कि तिमीलाई सबै कुरो सघाउँछ इफ यु इन्स्टिच्युट ग्यारेन्टी सकेको भ्याउँछ र तिमी बुझ्छौ पनि गो टु द क्लासेस नो वरिज नत्र फर के गर्नु छ तपाईँले त पहिला फिजिकल क्लासलाई इम्फेसिस गर्नुभएको थियो दाइ यसरी तिमीहरूले क्वेसन सोध्छौ हो म अझै पनि भन्छु फिजिकल क्लासेस लिएकै राम्रो हुन्थ्यो क्या बिकज जे अहिलेसम्म सिक्यो नि त्यति पनि सिक्न पाउँदैन थियो फिजिकल क्लासेस सुनेर बेस्ट दिन्छ अब के गर्न सकिन्छ असार 15-20 फिजिकल क्लासेस सबैले त्यसपछि आफ्नो निरिजाले अब तिमीलाई बेस्ट चाहिँ बनिहाल्छ कि यसरी पढ्ने अनि 18 घन्टा दियो पढ्न नो ओके 14 घन्टा पढ्न सक्छौ नि 14 आवर्स पढ 10 आवर्स पढ किनकि टाइम कम छ अब 10 आवर्स 12 आवर्स पढ्ने भन्छ कि अरू 14 आवर्स त्यसपछि चाहिँ आफूले पढ्ने हो कि अहिले असार 10 असारको सुरु अर्थात् 10 त आफैले पढ्ने ठिक छ
सो क्लासेस इफ तिम्रो इन्स्टिट्युटले ग्यारेन्टी गर्छ म सकाउँछु इन्स्टिट्युटमा पढ म केही भन्दिनँ, इफ ग्यारेन्टी गर्दैन भने यु विल ह्याभ टु फाइन्ड सम अल्टरनेटिभ लाइक युट्युब लेक्चर्स अर सम अदर थिङ। ओके ओके, नत्र यो टाइममा अहिले कोर्स सघाउनु लास्टै गाह्रो छ। स्टिल देयर आर सम इन्स्टिट्युट जसले सघाउँछन्, देयर इज सम जसले सघाउँछ, इट डिपेन्ड्स अन यु वेयर यु आर। एनिवे, यति धेरै कुरा मैले भने होइन, अब यो मोर कन्टेन्टलाई लेस टाइममा कभर त गर्ने त कभर गरेर रिभाइज पनि गर्नुपर्छ। सो फर रिभिजन मटेरियल यु क्यान ह्याभ युर नोट, यु विल ह्याभ टु रिभाइज फर द्याट, यु क्यान ह्याभ युर नोट ओर मोड्युल जे पनि तिमीले पढेको। तर मलाई सोध्छु कि दाई कुनै एक्स्ट्रा बेस्ट रिभिजन मटेरियल सजेस्ट गरिदिनु भने म के भन्छु त, म कन्सेप्चुअल सिई भन्छु। किन भन्दाखेरि कन्सेप्चुअल सिईको माइन्ड म्याप्स त्यसरी तिमीहरूलाई भन्न पर्दैन, यही भिडियोको डिस्क्रिप्सनमा म फ्री स्याम्पलको लिङ्क राखिदिन्छु, फ्री स्याम्पलको लिङ्क हुन्छ, स्याम्पल खोलेर हेर्ने। ओके, अनि अर्को कुरा के छ भन्दाखेरि, यस वी आर ह्याभिङ क्लियरेन्स सिलेबस फर कन्सेप्चुअल सिई फर विच वी ह्याभ लास्ट 50 पिसेस जति लेफ्ट एन्ड वी आर गिभिङ 30% अफ अन द एमआरपी फर दोज पिसेस। ओके, फर दिस यु क्यान स्क्यान दिस क्युआर कोड। कन्सेप्चुअल सिईको फाइदा तिमीहरूलाई के हुन्छ, कन्टेन्टहरू कन्साइज छ, माइन्ड म्याप छ, याद गर्न सजिलो हुन्छ, कन्टेन्ट लेस टाइममा धेरै कन्टेन्ट कभर गर्नलाई दिस वुड बी द बेस्ट। अब योभन्दा धेरै स्मार्ट नजाउँ ल। ओके, एन्ड दिस दिज वर रिगार्डिङ द नम्बर अफ क्वेसन्स द्याट आवर बुक कभर्ड इन लास्ट 2 CE। ओके, नाउ वाट आर द इम्पोर्टेन्ट एन्ड हाई यिल्डिङ टपिक। हाई यिल्डिङ भनेको के, 10 घन्टा पढेर 1 मार्कको क्वेसन आउने? नो, 2 घन्टा पढेर 1 मार्कको क्वेसन आउने अथवा 1 घन्टा पढेर 1 मार्कको क्वेसन आउने। इट मिन्स कम पढेर धेरै मार्क्स आउन सक्ने, कम बुझ्ने कुरा कम भएर पनि मार्क्स धेरै आउन सक्ने, दे आर हाई यिल्डिङ टपिक, धेरै नपढेर मार्क्स आउन सक्ने। ओके, सो यो हाई यिल्डिङ टपिक्स के गर्नुपर्छ, सुरुमा खानुपर्छ है। हाई यिल्डिङ टपिक्सको मैले यहाँ राखिदिएको छु सबैको, फिजिक्सको हो भने सेमी कन्डक्टर, मोडर्न फिजिक्स, थर्मोडाइनामिक्स र साउन्ड, दिज आर इजिली अन्डरस्ट्यान्डेबल टपिक। मेकानिक्समा टाउको खसेर काम छैन, वेभ अप्टिक्स अप्टिक्समा टाउको खसेर काम छैन, धेरै कन्सेप्चुअल हुन्छ। सुरुमा अहिले त्यो पढेर आफ्नो टाइम वेस्ट नगर्नु, तिमीहरूले बुझ्दा पनि बुझ्दैनौ, त्यसै इफ विक इफ बेस विक छ भने अनि टाइम पनि धेरै जान्छ। सो दिज आर द हाई यिल्डिङ टपिक्स अफ फिजिक्स। देन फर केमिस्ट्री यु ह्याभ इट लाइक एटम्स, थर्मोडाइनामिक्स फ्रम फिजिकल केमिस्ट्री, नाइट्रोजन एन्ड अक्सिजन फ्यामिली फ्रम इनअर्ग्यानिक केमिस्ट्री, देन प्युरिफिकेसन अफ अर्ग्यानिक कम्पाउन्ड, आइसोमेरिजम, अल्कोहल एन्ड फिनोल एन्ड अल्डिहाइड एन्ड किटोन फ्रम अर्ग्यानिक केमिस्ट्री। ओके, यति धेरै कुरा। सो दिज आर द सम हाई यिल्डिङ टपिक्स, अरूहरू पनि छन्, त्यो आफैले पढ्ने। ओके, त्यो आफैले पढ्ने, सुरुमा चाहिँ यति कम्ती याद आउने। बोटनीको जेनेटिक्स, डेभलपमेन्टल बायोलोजी, इकोलोजी र प्लान्ट एनाटोमी। कम कन्टेन्ट कम छ, मार्क्स सधैँ आउँछ, क्वेसन सधैँ सोध्छ कि, त्यही भएर यिनीहरू पढ्ने। दाई मलाई यदि सबभन्दा चाँडो यिनीहरू कभर गर्नु छ भने के गर्ने, बाबु गएर युट्युबमा जेनेटिक्स 1 सर्ट भनेर खोज, गएर युट्युबमा प्लान्ट एनाटोमी 1 सर्ट भनेर खोज, धेरै लेक्चर पाइन्छ, त्यो हेर्दा हुन्छ, ठिक छ। ओके, देन जुलोजी, यस जुलोजी, ह्युमन इभोल्युसन, मैले 25 मिनटको भिडियो हालेछु, अहिलेसम्म जतिवटा सिई भएको छ सबै सिईमा त सर्ट क्वेसन मिलेको छ, यु क्यान सी द्याट अन युट्युब। यसको पनि लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु। ओके, एनिमल टिसेज, त्यसको पनि लेक्चर मैले राखिराखेको छु यार, त्यो पनि तिमीहरूले हेर्न पायो, यो पनि 4 मार्क्स कभर गर्छ क्या सिईमा। देन सेन्स अर्गन्स, यस लेस कन्टेन्ट, अ बिट कन्सेप्चुअल बट क्वेसन बिल्डिङ, डाइजेस्टिभ सिस्टम र नर्भस सिस्टम। ओके, दिज आर युर हाई यिल्डिङ टपिक्स। कसैलाई 5 मार्क मात्र चाहिएको छ भने कम्तीमा यति भ्याउ, तिम्रो 5 मार्क्स जति त आउँछ होला, तिम्रो 5 मार्क्स जति त आउँछ होला, यसपछि अरू पनि भ्याउनु, यसपछि अरू कमिङ डेजमा अरू पनि टपिक हुनु होला है, पहिला यति भ्याउ, यु विल बी अ बिट सर्टन कि हो अब नाम निस्किन सक्छ भन्ने, ठिक छ, ठिक छ। देन दाई विकली टेस्ट र विकली टेस्टमा मार्क इन्क्रिमेन्ट किन हुँदैन अथवा मार्क इन्क्रिमेन्ट गर्ने कसरी, होइन? सो विकली टेस्टमा म जहिले भन्छु 2-4 काम गर, द फर्स्ट थिङ इज थिङ्क तिम्रो मार्क किन बढेको छैन, तिमीहरूमध्ये धेरैको प्रब्लम छ दाइ, मार्क्स बढेन, मार्क्स उल्टै घट्यो के, पहिला त फर्स्ट टेस्टमा 70 आएको थियो, आजकल 60 आइरहेको छ, यसरी भन्छु। हेर, सुरु सुरुमा आएको मार्क्स इज नट युर एक्चुअल मार्क, किनकि तिमी त्यति बेला तुक्का धेरै हाने हुन्छ है। अब मार्क्स घटिया छ भने के गर्नु त, पहिला यो थिङ्क गर, भाइ नट इन्क्रिजिङ, र यो थिङ्क गर्दैमा टेन्सन लिनु चाहिँ भएन, यस, बिकज यु विल ह्याभ टु डेभलप द ह्याबिट अफ लेटिङ स्मल मिस्टेक्स ह्यापन। सानो सानो मिस्टेक भएन भने तिमीले कहिले पनि आफ्नो लाइफको अचिभमेन्टको लागि आफूलाई चेन्ज गर्दैन है, आफूलाई कहिले पनि चेन्ज गर्ने टाइम पाउँदैन। सो सानो सानो मिस्टेक हुन थियो, सानो मिस्टेक भयो भने मात्र थाहा पाइन्छ कहाँ कहाँ इरर थियो, अरे कहाँ कहाँ गल्ती गरेँ, गल्ती कहाँ कहाँ गरियो, त्यो गल्तीलाई सुधार्ने हो नि त नेक्स्ट टाइम, हो कि होइन? हो, त्यो गल्ती सुध्रियो भने यु आर डन। ओके,
देन अब हेर विकली टेस्टमा द मोस्ट इम्पोर्टेन्ट थिङ इज एनालाइसिस, जुन तिमीहरूले गर्दैनौ, घर आउँछौ हेर्छौ यति कुरा मिस्टेक भयो छोडिदिन्छौ क्वेसन फालिदिन्छौ सक्यो, एनालाइसिस गर कि मेरो मिस्टेक कस्तो भयो त, मिस्टेक कस्तो कस्तो हुनसक्छ, एउटा जानेको पढेको बिग्रियो है, अब के गर्ने, रिभिजन पुगेन होला, पढेको तर नजानेको क्वेसन आयो, इट मिन्स के पुगेन होला, यस एमसिक्यू पुगेन, एमसिक्यूको प्र्याक्टिस पुगेन, नेक्स्ट नपढेको बिग्रियो, बिग्रियो भने के गर्छौ, रिल्याक्स अब त म पढिहाल्छु, तर नपढेको बिग्रिया बिग्रे गर्यो, यही टेस्टमा होइन अस्तिको टेस्टमा पनि यही बिग्रिया थियो, बिग्रिया बिग्रे अब के गर्न पर्यो, यस मेबी दिस टपिक इज इम्पोर्टेन्ट, यो टपिकलाई के गर्न पर्यो, स्टडी अन योर ओन, ओके, सो यो चारवटा मूल मन्त्र छन्, मूल मन्त्र त होइन तर मैले यसलाई मूल मन्त्र जस्तो बनाइदिएँ कि, एनालाइज गरेर आफ्नो मिस्टेक्सलाई, चार थरीको मिस्टेक हुनसक्छ, जानेको पढेको कुरा बिग्रियो के गर्ने, रिभिजन इज द सल्युसन, पढेको त च्याप्टर छ त नजानेको क्वेसन आइदियो के गर्ने, एमसिक्यू अलिक प्र्याक्टिस गराउने, नपढेको कुरा बिग्रियो रिल्याक्स अब केही दिनमा पढ्छु त्यो बिग्रिँदैन, नपढेको कोही कुरा बिग्रेको बिग्रे गर्यो कि अब के गर्ने, द्याट मस्ट बी इम्पोर्टेन्ट, त्यसलाई एकचोटि पढ्ने, ठिक छ, सो दिस वुड बी योर मूल मन्त्र, ओके, फ्रम योर विकली टेस्ट, नेक्स्ट इज नोट डाउन योर मिस्टेक, मिस्टेक कसरी नोट डाउन गर्यो नि त, सो मिस्टेक नोट डाउन गर्ने कुरा मैले अर्को भिडियोहरूमा पनि भनिदिएको छु, अहिले पनि भनिदिउँ, इफ फ्याक्ट बेस्ड क्वेसन छ, वान लाइनर क्वेसन छ, लाइक ट्राकिया बाइफर्केट्स एट, सो T45, ओके, यो तिमीले सिधै लेखिहाल्छ, ट्राकिया बाइफर्केट्स एट T45, यो कुरा तिमीले के गर्छौ, सिधै लेख्छौ, होइन अब बाँकी के हुन्छ, कुनै कुनै फर्मुलावाला क्वेसनहरू हुन्छ, लाइक टर्मिनल भेलोसिटी, भिस्कोसिटीको, अथवा कुनै थर्मोडाइनामिक्सको, यस्तो केसमा तिमीले के गर्छौ, त्यसको फर्मुला लेखिदिन्छौ, के फर्मुला लेख्छौ, दिस विल बी योर मिस्टेक्स कपी, रिभाइज गर्ने बेला मिस्टेक्सलाई पनि रिभाइज गर्छ, सो कन्सेप्चुअल सी वुड बी द बेस्ट थिङ फर यु, किनकि त्यसको लास्टमा पेज खाली छ, यु क्यान राइट देयर अबाउट योर रिभिजन टपिक्स, ओके ओके, नाउ मिस्टेक्सलाई पनि रिभाइज गर्छ, नोट डाउन गर्छ, बिकज मिस्टेक्सको रिभिजन विल मेक यु पर्फेक्ट, नेक्स्ट प्रपर वे टु एटेन्ड द टेस्ट, थाहा हुनु पऱ्यो कि कसरी टेस्ट एटेन्ड गर्ने, सुरुमा के गर्नु त, कसरी बब्लिङ भर्ने, सो यो कुराको लागि पनि भिडियो छ, यहाँ आई बटनमा आएको होला र म त्यहाँ तिमीलाई लिङ्कमा पनि राखिदिन्छु, ठिक छ, ओके ओके, सो नेक्स्ट अब हेर हामीले के गर्यौँ, कम टाइममा बडी कन्टेन्ट कभर गऱ्यौँ, इम्पोर्टेन्ट टपिक्स हेऱ्यौँ, अनि अर्को यस टेस्ट, नाउ ह्याबिट्स टु रिफर्म, देयर मस्ट बी सम रिफर्मेसन, किनकि सेम वे अफ डुइङ वन्ट यिल्ड यु गुड रिजल्ट्स, है अहिलेसम्म यदि रिजल्ट राम्रो आएन भने अब के गर्नु पऱ्यो, अब त जसरी पनि रिजल्ट राम्रो ल्याउनु पऱ्यो नि त, त्यही भएर के गर्ने, रिफर्म गर्ने आफ्नो ह्याबिट्सलाई, वेकअपको टाइम, यस यो वेकअप टाइम फोर नाउ इट सुड बी 5 AM कम्पलसरी, 5 AM भन्दा पहिला पनि उठ्छ भने ठिक छ, तर 5 AM उठ्ने है, प्रोभाइडेड द्याट यु स्लिप एटलिस्ट 7 आवर्स, 8 घन्टा सुते पनि भन्नु, त्योभन्दा बढी चाहिँ नसुत्नु, 7 भन्दा कम चाहिँ नसुत्नु सकेसम्म, ओके, त्यसपछि अर्को इन्फर्मेसन केमा गर्ने त, डिस्ट्र्याक्सनमा, हेर बिहान उठ्छु भने रिभिजनको टाइम पाउँछ, रिभिजन गर्न पाउँछ, कि एभ्रिथिङ आई सेड हेयर ह्याज सम लजिक, एभ्रिथिङ आई सेड हेयर ह्याज गट सम लजिक, बिहान उठ्यो भने रिभिजन गर्ने टाइम पाउँछ, डिस्ट्र्याक्सन्स पनि हटाउने, अहिले क्विट गर्ने बाबु, 2 वर्षदेखि चेन्ज नभएको दुनियाँ 2 महिना चेन्ज हुँदैन, सो डिस्ट्र्याक्सन्स पनि होइन त, डिस्ट्र्याक्सन्स जेसुकैको होस् यो 2 मन्थको लागि कम्प्लिट सट डाउन, इफ यु विल सट डाउन, इफ यु विल कट डाउन, you will score better, and then what you have is, then you have, yes, habits reform garde gardakhari euta arko kura ke dhyan ma rakhau bhanda maile mcq kati practice garne maile theory kati padhne, theory is to mcq garechu, this thing is really very important for aspirants right now, because time kam cha bhane sike ta mcq pani dherai practice garera bhayena होइन त, तर एमसिक्यू प्र्याक्टिस नगर्यो भने मार्क्स नै आउँदैन, सो थ्योरी इज टु एमसिक्यू रेस्यो, यसको चेक एन्ड ब्यालेन्स मैले के भन्छु भन्दाखेरि नि, इनिसियल डेजमा तिमीले एभ्री टपिक पढिसकेपछि
15 जति एमसिक्यू गरे पुग्छ, म्याक्सिमम 15 जति, मिनिमम 15 जति एमसिक्यू गरे पुग्छ म्याक्सिमम। तिमीसँग टाइम छ भने धेरै धेरै एमसिक्यू गर, केही छैन। बट एउटा कुरा के दिमागमा राख, धेरै एमसिक्यू गर्छौ भने पनि कोर्स तिमीले भ्याउँदैनौ। सो कोर्स त भ्याउन पऱ्यो नि, राइट? पहिला कोर्स भ्याउन पऱ्यो, अनि एमसिक्यू त प्र्याक्टिस गरिहाल्छु, द्याट्स नट अ ग्रेट डिल, ओके। सो एमसिक्यू इज टु थ्योरी भन्ने कुरा पनि बुझ्न पऱ्यो, बुझ्न पऱ्यो। अनि इफ के हुन्छ त, हामीले अघि नै भनेको थियौँ, टेस्टमा पढेको तर नजानेको क्वेसन बिग्रियो भने के गर्छौ? यु विल इन्क्रिज दिस रेसियो। एमसिक्यू धेरै प्र्याक्टिस गर्छौ, नत्र युजली डिक्रिज द रेसियो। थ्योरी पहिला पढ्छौ अनि एमसिक्यू प्र्याक्टिस गर्छौ, ठिक छ? ओन्ली एमसिक्यू गरेर के नै गर्न सक्छौ र कन्सेप्ट नै छैन भने? सुरुमा थ्योरी पढ्ने, कन्सेप्ट बुझ्ने, अनि 15 एमसिक्यू फ्रम इट्स टपिक एटलिस्ट हो त। इफ यु ह्याभ टाइम, इफ यु क्यान, देन बडी प्र्याक्टिस गर, बिकज द मोर यु प्र्याक्टिस द मोर यु एक्स द मोर यु एक्सेल, ओके। नेक्स्ट इज अबाउट रिभिजन। यस, अहिले थ्योरी र एमसिक्यू गर्दै गर्दाखेरि तिमीहरूले रिभिजनलाई भाव नदिने चाहिँ नगर्नु, बिकज रिभिजन इज द थिङ द्याट इज गोइङ टु मेक इम्प्याक्ट। पढ्न सबैले पढाए हुन्छ, ड्रपर होस् कि फ्रेसर होस्, पढ्न सबैले पढाए हुन्छ, भ्यालीको स्टुडेन्ट होस् कि आउट अफ भ्यालीको स्टुडेन्ट होस्, पढ्न सबैले पढाए हुन्छ, नाउ निस्केको मान्छे होस् कि ननिस्केको मान्छे होस्, द ओन्ली थिङ द्याट मेक्स डिफरेन्स इज हाउ मच दे नो, द ओन्ली थिङ द्याट मेक्स डिफरेन्स इज हाउ मच दे रिभाइज। सो मार्क्स इज डाइरेक्टली प्रोपोर्सनल टु रिभिजन। त्यही भएर रिभिजन के गर्ने त, डेली 2.5 to 3 hours कम्तीमा तिमीहरूले रिभाइज गर्छौ। रिभाइज गर्यो भने मार्क्स बढ्छ पनि र फाइनलसम्मलाई तिमीहरूलाई नै राम्रो हुन्छ, ओके ओके। रिभिजनमा पनि सकेसम्म इच सब्जेक्ट, यो थ्योरी एमसिक्यू रिभिजन छ, म भनेको छु, सकेसम्म इच सब्जेक्ट इच डे। अब कसै कसैले भन्छन् म 10 दिनमा फिजिक्स सघाउँछु, 10 दिनमा म यो च्याप्टर सघाउँछु, त्यसपछि मात्र केमिस्ट्री पढ्छु, बायोलोजी पढ्छु। आई थिङ्क द्याट्स समथिङ डिफिकल्ट, द्याट्स समथिङ विच डजन्ट मेक प्रपर सेन्स, बिकज हामीले जे कुरा पढिरहेको हुन्छ हाम्रो डोमेन त्यही दिमाग त्यही एरियामा चलिरहेको हुन्छ कि, तिमीले जे कुरा पढ्छौ नि तिम्रो दिमाग त्यही डोमेनमा चल्छ कि, डोमेन त्यही एरियामा त्यही क्षेत्रहरूमा। सो यदि फिजिक्स केमिस्ट्री बायोलोजी तिनटै तिमी पढिरहेको छौ भने तिनटैको डोमेनमा तिम्रो दिमाग चल्ने भयो। इफ मात्र फिजिक्स पढ्छौ भने केमिस्ट बायोलोजीको डोमेनमा खासै दिमाग चल्दैन, रिजनिङ गर्न सकिँदैन। फ्याक्ट हो भने त लगाइन्छ तर रिजनिङ गर्न सकिँदैन। सिमिलरली आज त सुरुमा तिमीले फिजिक्स पढ्यौ, लास्टमा बायोलोजी पढ्न गयो भने के हुन्छ, फिजिक्स बिर्सिन्छ। त्यही भएर यस्तो काम गर्ने कि नगर्ने, नगर्ने सकेसम्म, नगर्ने सकेसम्म, एभ्री सब्जेक्ट एभ्री डे, ओके ओके। सो यो चाहिँ पेन्डिङ डिसिजन हो, यो डिसिजन इज स्टिल पेन्डिङ इन द सेन्स, सेल आई ब्रिङ यु सम न्यू कोर्स भन्ने कुरा तिमीहरूलाई सोधिरहेको छु, बिकज वी ह्याभ आइओएमको टिम, वी ह्याभ आइओएमको स्कलर्सको टिम, मोस्ट अफ अस दे आर टिचिङ एट डिफरेन्ट इन्स्टिच्युट, ओर आई बी द्याट फिजिकल ओर बी द्याट अनलाइन, बट वी आर अल्सो प्लानिङ टु लन्च अ न्यू कोर्स फर यु गाइज। इफ तिमीहरूलाई यस्तो केही चाहिहाल्छ भने, अब त्यो न्यू कोर्स कसरी कस्तो खाले हुन्छ भन्ने कुरा लागिराख्यो होला। सो न्यू कोर्स सम विल बी समथिङ लाइक क्रास कोर्स लेक्चर्स, है लेक्चरहरू क्रास कोर्सको हुनसक्छ, यस एकदम सर्टमा, वान सर्ट जस्तै, वान सर्ट प्लस क्वाड भन्छ, बुझ्नु, वान सर्ट जस्तै क्रास कोर्सको लेक्चर्स हुन्छ, प्लस यस 45 डेजको सेड्युल हुन्छ टु फिनिस अप द कन्टेन्ट, किनकि टाइम पनि कम छ, 45 डेजको सेड्युल हुन्छ टु फिनिस अल द कन्टेन्ट। त्यसमा हामीले क्रास कोर्स लेक्चर्सहरू राख्ने सोचेको छौँ, र स्ट्यान्डर्ड प्र्याक्टिस क्वेसन अन आवर वेबसाइट, यति कुरा सोचेका छौँ अहिलेसम्म चाहिँ। र यसमा मलाई के गाह्रो छैन भन्दाखेरि, इफ स्टुडेन्ट्स रेस्पोन्स आउँछ भने टिचर्स ल्याउन गाह्रो छैन, बिकज आइओएम वी हेभ युनिटी, अल अफ देम हु आर टिचिङ सम, दे क्यान इजली कन्ट्रिब्युट सम अफ द टाइम फर द बेटरमेन्ट अफ स्टुडेन्ट्स, है? सो इफ यु वान्ट दिस यु क्यान कमेन्ट बिलो। ओके, सो लास्ट बट नट द लिस्ट, समरी अफ टुडेज भिडियो। सो सुरुमा यस, फोकस अन यर टाइम एन्ड प्रिपेरेसन। टाइम कम छ, प्रिपेयर धेरै गर्न पर्ने छ भने के गर्छौ, एभ्री डे बढी टाइम दिन्छौ, डेली टाइम बढाउँछौ, डेली स्टडी आवर्स इन्क्रिज गर्न पर्यो। ओके, देन
यस सुरुमा चाहिँ के कभर गर्नु पऱ्यो, त्यो सुरुमा कभर गर्नु पऱ्यो हाई यिल्डिङ टपिक्स। हाई यिल्डिङ टपिक्स भनेको अग ब्याक गर, रिमाइन्ड गर, त्यहाँ छ लास्टमा, त्यहाँ छ बिचमा चाहिँ है, देयर इज समथिङ कल्ड हाई यिल्डिङ टपिक्स फर सी। तिनीहरू चाहिँ सुरुमा पढ बिकज त्यसमा पढ्न पढ्न कम हुन्छ तर मार्क्स र क्वेसन्स धेरै क्यारी गर्छ है तिनीहरू पढ। देन ट्रेस युर विकली प्रोग्रेस एन्ड नोट डाउन युर मिस्टेक्स बिकज मिस्टेक्स इफ इम्प्रुभड गिभ्स यु प्रोग्रेस। तर हजारचोटि सेम मिस्टेक गरेर फाइदा छैन, युजली मिस्टेक रिपिट भइरहेको हुन्छ, सो त्यो मिस्टेकलाई ट्रेस गर्ने, त्यो मिस्टेकलाई रिड्युस गर्ने। नेक्स्ट अबको अर्को भिडियो आई हेभ थट टु रिलिज इट अन स्याटरडे। द नेक्स्ट भिडियो स्याल बी अन 40 days रिभिजन सेड्युल। 40 days रिभिजन सेड्युल कतिलाई सेड्युल बनाउनु गाह्रो भइरहेको छ, 40 दिनमा कसरी कोर्स कभर गर्न सकिन्छ, यसको भिडियो चाहिन्छ कि मात्र पोस्ट राख्दिन, म दुइटै मध्ये कुनै पनि गर्न सक्छु है, सो के चाहिन्छ यु क्यान कमेन्ट बिलो। अल्सो कमेन्ट अस विथ यो रिलिभेन्ट निड्स, यो राख्दा राम्रो हुन्थ्यो, यो फिल्डमा मलाई गाइड गरिदिनुहोस्। फर द्याट यु क्यान पोस्ट अन आवर कन्सेप्चुअलसी फेसबुक ग्रुप, अर यु क्यान कमेन्ट अन द कमेन्ट सेक्सन बिलो, जहाँबाट भए पनि रिच गर हामीलाई, वी आर देयर टु हेल्प यु अलवेज है। एन्ड इफ यु वान्ट अब यु वान टु नो इफ यु आर एग्री इफ यु वान्ट दिस कोर्स देन यु क्यान इजिली मेसेज अस ल। सो विथ दिस अहिलेलाई चाहिँ त्यो लन्च पनि छोड्दैन, त्यो पनि फिक्स गरेका छैनौँ हामीले, हाम्रो पनि टाइम बिजी नै हुन्छ, बट वी विल ट्राइङ विथ दिस। लेट्स किप इट सर्ट एन्ड स्विट फर नाउ। एउटा कुरा के दिमागमा राख भन्दाखेरि नि, तिमीहरूले जो कुरा सोच्छौ अहिलेको लागि के छ भन्दाखेरि, ओहो ड्रपर्सको त नाउ निस्किन्छ होला, मार्क्स बढी आउँछ, फ्रेसर्सको नाउ नै निस्किँदैन कि मार्क्स नै बढी आउँदैन कि भन्ने लागिरहेको छ होला, त्यो त्यस्तो नसोच्नु बिकज इट्स अल द फ्याक्ट अफ रिभिजन हाउ मच यु नो। ओके सो यु विल डु इट बिकज यु आर बिङ यु आर